नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई। उकाली ओह्रालीको बिहिबारको बसाई लिएर उपस्थित भइसकेकी छु म रूपा। आज बिहिबार चाहिँ हामीले साथीहरूको प्रतिभा सुन्ने गर्छौँ। आज रमाइलो गर्नुपर्छ है भनेर भन्नु पनि त्यति धेरै मन छैन, एकदमै दुःखद घटनाहरू घटिरहेका छन्। हिजो मात्रै ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाउनुहुने पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। घटनाहरू घटि नै रहन्छन्, हामी सबैले दुःख लाग्छ, तर हामीले आफ्नो नियमित कामहरू नियमित कार्यक्रमहरू गरि नै राख्नुपर्ने हुन्छ हरेक दुःखका बावजुद पनि। त्यसैले साथीहरू आज पनि हामीले यहाँहरूको प्रतिभा सुन्नै पर्ने हुन्छ र यहाँहरूले पनि सुनाउनुहुन्छ मलाई थाहा छ। 4006533 र 4006534 यी दुवैवटा नम्बरहरू एकदमै खुला खुला रहेका छन्। साथी पनि आइसक्नु भएको छ अरे, ढिला नगरिकन उहाँसँग कुराकानी गरौँ है। नमस्कार। नमस्कार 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 समान सिंह बुवा, के छ खबर? अनि आमालाई कस्तो छ, के गर्दै हुनुहुन्छ? आमालाई सन्तोष भइ छ, आमाको अनि आमा नआउन गएको बेला पनि बुवाले सुटुक्क फोन गर्नु भएको। अनि के सुनाउनुहुन्छ त आज हामीलाई? ल हुन्छ हुन्छ सुनिहालौँ। तराई पहाडै हिमालको आँसु धेरै चुह्यो, देशभक्ति नेता मर्दा नेपाल यो रुयो। तराई पहाडै हिमाल रुयो रुयो मेची काली, असल नेता गुमाउँदा रुयो नेपाली। दिवंगत आत्मालाई श्रद्धाञ्जली हाम्रो, पियो सुने शोकाकुलाई होस होस राम्रो। नेपालीको बिन्ती छ सरस्वती माता, शोक कुललाई रक्षा गरुन् पशुपति नाथ। 3 कोटी नेपालीको बिन्ती बारम्बार, 33 कोटी देवतालाई मेरो नमस्कार। दिदी बहिनी दाजु र भाइलाई समान सिंहको नमस्ते सबैलाई, नमस्ते नमस्ते सबैलाई। नमस्ते समान सिंह बुवा हुनुहुन्थ्यो। आज हामी कार्यक्रममा साथीको प्रतिभा सुन्ने भन्दै थियौँ, मैले सुरुवातमा पनि भनिरहेको थिएँ, हिजो भर्खरै दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत 6 जना साथीहरूको चाहिँ 7 जना उहाँसहित 7 जनाको चाहिँ ज्यान गुमेको छ भनेर उहाँहरूको शव चाहिँ विमानस्थलमा आइपुगेको जानकारी पाएका छौँ र हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा त्यतैतर्फ लैजाँदैछौँ है त। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परेर निधन भएका पर्यटन मन्त्री रविन्द्र अधिकारीसहित 7 जनाको शव यति बेला त्रिभुवन विमानस्थलमा ल्याइएको छ। नेपाली सेनाको हेलिकप्टरबाट शवहरू काठमाडौँ ल्याइएको हो। दुर्घटनामा पर्यटन मन्त्री अधिकारीसहित 7 जनाको शव यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छ। मौसम खराब भएपछि हिजो दुर्घटनामा निधन भएका सबैको शव सङ्कलन गर्न सकिएको थिएन, तर आज मौसम केही खुलेकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइएको छ। हिजो मात्रै दुर्घटना हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनुभएका पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको शव चाहिँ विमानस्थलतर्फ ल्याइएको थियो र हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत त्यतै जोडिरहेका थियौँ। अब भने कार्यक्रम उकाली ओह्रालीलाई नै हामी निरन्तरता दिन गइरहेका छौँ। बिहिबारको बसाइ छ, साथीहरूको प्रतिभा सुन्ने भनिरहेका छौँ हामीले सुरुवातदेखि नै। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर र 4006534 उपत्यकाभन्दा बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। कोही साथी पनि आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ है। नमस्कार। नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ यहाँबाट? म सुल्तान थपलिया।
सुदन थपलिया जापानबाट के बजिरहेको छ पछाडि पछाडि? केही पनि बजिरहेको छैन, पानी परिरहेको छ, त्यस्तै आवाज होला। ए ए, मेरै आवाज फर्किया जस्तो सुनिरहेको थिएँ कि मैले। ठिक छ, अहिले चाहिँ केही पनि आएको छैन। आज बिहिबार, सुदन भाइले पक्कै पनि अस्ति नै बिगारेको गीत मजासँग सुनेर होइन राम्रोसँग गाउँछु भनेर फोन गर्नुभएको छ है। त्यही गीत त होइन, अरू नै गीत, अरू जुनसुकै गीत भए पनि आज चाहिँ मिलाएर गाउनुहुन्छ मलाई थाहा छ। सकेसम्म मिलाएर गाउने प्रयास नै गर्ने विचारमा छ। मिलाएर गाउने प्रयास हुन्छ, त्यसो भए ढिला नगरिकन सुनिहालौँ है। दिदी हुन्छ, अब हिजो नेपालमा एकदम दुःख घटना घटेछ है, अब त्यस एकदम त्यही भएर पनि तै पनि के गर्ने, अब आज गीत त गाउनै पर्यो, हामी दुखी त छौँ नै। सानो गीत हुन्छ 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 हुन्छ, सुरु गरौँ त। ल हुन्छ, सुरु गरौँ। बल्ल भेट भएको आजै हो, च्याच्च बोल्न मायालाई लाजै हो, बल्छी काँडैले सीतैको मायालाई छेक्यो डाँडैले, बल्छी काँडैले सीतैको मायालाई छेक्यो डाँडैले, फुरैको डबली मेलैमा, डबली मेलैमा, हाँसिरक भेट भएको बेलैमा, हाँसिरक भेट भएको बेलैमा, बल्छी काँडैले सीतैको मायालाई छेक्यो डाँडैले, बन्सी काँडैले गीतैको मायालाई छेक्यो डाँडैले। हजुर दिदी, मिठो गीत सुनाइदिनु भयो नि त आज चाहिँ धेरै पटक सुनेर मजासँग आज चाहिँ नबिगारिकन गाउँछु भन्नुभएको थियो दिदीले, भन्न सम्झिदा भन्नै राख्नुहुन्छ, त्यही भएर ट्राई गर्नु पर्यो। ठिक छ, मिठो गीत गाइदिनु भयो सुदन भाइले, धेरै धेरै धन्यवाद। पछि राम्रो कथा रहेछ हो, मैले युट्युबमा हेरिरहेको थिएँ, तपाईँले कमेन्ट पनि गर्नुभएको थियो, सुन्नु भएछ भन्ने लाग्यो। हुन्छ, ठिक छ, मिठो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद, छुट्यौँ है। हुन्छ दिदी, सम्झिन पाइन्न, समय छैन साथी, कुरिरहनु भएको छ, ल ल ल ल, एकदम छिटो है। हुन्छ हुन्छ, ल ल हुन्छ, आज बस्ने, अब बस्ने गीत चाहिँ मेरो साथी यहाँ सुरेश खड्का मिलन गुरुङ, हजुर हजुर, त्यसपछि तपाईँलाई प्यारी बहिनी सम्झनालाई, घरबेर दिदीलाई, दिदी बहिनीहरूलाई, दाजुभाइ सम्पूर्ण, मलाई सुदन तपाईँले भने चिन्ने सम्पूर्णजनालाई। हुन्छ, छुट्यौँ, बाई बाई, नमस्कार। जापानबाट हुनुहुन्थ्यो सुदन थपलिया, किनकि मिठो गीत गाएर गइसक्नु भएको छ, अर्को साथी पनि आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ है। नमस्कार। कहाँ गइराथ्यौ माया यतिन्जेल काली, खोज्नसम्म माया खोज्या थिज्यान फाली, कहाँ गइराथ्यौ माया यतिन्जेल काली, खोज्नसम्म माया खोज्या थिज्यान फाली, बर्खे झरी माया हिउँदको खाम प्यारो, मनमा बस्ने माया मान्छेको नाम प्यारो, मनमा बस्ने माया मान्छेको नाम प्यारो, नाउसे खुर्की माया नाटकै बेसी, म सोझोलाई माया छेउछाउमा देखेसी, नाउसे खुर्की माया नाटकै बेसी, म सोझोलाई माया छेउछाउमा देखेसी, बर्खे झरी माया हिउँदको खाम प्यारो, मनमा बस्ने माया मान्छेको नाम प्यारो, मनमा बस्ने माया मान्छेको नाम प्यारो। नमस्कार हजुर, नमस्कार। नमस्कार नमस्कार, के छ धनराजीको खबर? मेरो खबर ठिक छ हजुर, राम्रै छ, एकदम ठिक छ, राम्रो छ है। मनमा बसेको मान्छेको नाम साँच्चीकै प्यारो हुन्छ होइन? हुँदैन त, हामी हुन्छ हुन्छ, एकदमै हुन्छ। मिठो गीत सुनाइदिनु भयो धनराजीलाई, धेरै धेरै धन्यवाद छ। हजुर, अरू केही भन्नु छ? हाम्रो बहिनीको नाम के अरे? आत्मा, हजुर, आत्मा पौडेल, अनि हाम्रो आरके सर, अनि रिसेप्सन बस्नुहुने सोमदाई, सोमदालाई भेट्न धेरै भयो, म आउँछु एक दिन, सबैलाई भेट्ने विचार छ। हुन्छ, धेरै धेरै धन्यवाद छ धनराजी, छुट्यो आजलाई। हस्, नमस्कार हजुर, बाई।
नमस्कार भाइ धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट मिठो गीत गाएर गइसक्नु भएको छ अब नि हामीले नै गीत सुनाउने हो कि जस्तो लागिरहेको छ आहा छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ हामी साथीहरूको प्रतिभा सुनिरहेका छौँ अब समय एकदमै कम छ छुट्ने बेला पनि आइसकेको छ कोही साथी हुनुहुन्छ अरे उहाँसँग कुराकानी गरौँ है नमस्कार नमस्ते नमस्ते को बोल्दै हुनुहुन्छ कहाँबाट म विराटनगरबाट अनुजा काफ्ले विराटनगरबाट अनुसा खत्री काफ्ले काफ्ले हजुर अनुसा भन्नुभयो है अनुजा अनुजा हजुर अनि के छ अनुजाजीको खबर ठिकै छ अनि हजुरहरू के छ हाम्रो पनि ठिक ठिकै छ के गर्दै हुनुहुन्थ्यो के गर्नुहुन्छ के गर्दिनँ बाबु त सानो पढ्दै पनि छु हो अनि पहिलो पटक कुरा भएको हो मसँग सात आठ पटक भइसक्यो इमेजमा फोन लगाएको थियो त्यही त मैले त फेरि कुरा भएको भए नबिर्सनु पर्ने ठिक छ ठिक छ खुसी लाग्यो नयाँ साथीसँग कुराकानी गर्न पाइयो है मेरो लागि पनि नयाँ हजुरको लागि पनि म नयाँ होइन ठिक छ अनि आज बिहिबार के सुनाउनुहुन्छ होला नि त हामीलाई जे आउँछ त्यही सुनाइदिनु न समय कम छ है छुट्टिनु पर्ने बेला आइसकेको छ छोटोमा केही सुनाइदिनु अनि त्यस पछाडि के सुनाउँदो रहेछ साथीले ल अनुजाजी ए बराई हे बराई सालको पाको तपारी हुनु हे बराई नहुनु सल्लैको तिम्रो माया कति छ कति हे बराई नलाऊ पछि हल्लैको सालको पाको तपारी हुनु हे बराई नहुनु सल्लैको तिम्रो माया कति छ कति हे बराई नलाऊ पछि हल्लैको कस्तो मिठो गाउनु रहेछ त अन्जाजीले ओहो नि कस्तो मिठो गाइदिनु भयो र मलाई त एकदमै मिठो लाग्यो ठिक छ होइन मलाई मलाई मिठो लागेपछि सबैलाई मिठो लाग्छ मलाई थाहा हुन्छ नि त कस्तो मिठो कस्तो नमिठो भनेर होइन ए अँ त्यही भएर सोरे एकदमै मिठो रहेछ ए दिनुपर्छ अर्को वर्ष एमएस लोक कलाकार भाग लिनु पर्छ है अर्को वर्ष चाहिँ समय मिलाएर आउनुपर्छ हजुर ल छोटोमा सम्झिनु नि त ल विराटनगरवासीहरू सबैलाई अनि मेरो माइत हो त्यहाँ काफ्ले परिवारहरू सबैलाई मोटामोटा लक्ष्मी काफ्ले भनेर चिनिएको छु सबैलाई मेरो हस्बेन्ड हुनुहुन्छ बाजुरा जिल्लामा उहाँलाई विशेष अनुज कुमार पोखरेल अनि अब मलाई जति लिले अनुजा काफ्ले लक्ष्मी काफ्ले पोखरेल भनेर जतिले चिन्नुहुन्छ उहाँहरू सम्पूर्णलाई र उमेश परिवार विशेष मिलन दादाहरूलाई हुन्छ धेरै धेरै खुसी लाग्यो पहिलोपटक कुराकानी भयो त्यही पनि अति नै मिठो कुराकानी फेरि पनि सम्झिँदै गर्नुहोला आजको लागि छुट्यौँ बाई नमस्ते बुटोलबाट हुनुहुन्थ्यो अनुजा काफ्लेजी निकै नै मिठो गीत गाएर गइसक्नु भएको छ उहाँ सँगसँगै अब हामी पनि जानुपर्ने बेला भएको छ यतिजेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद र फोन गरेर साथ दिने साथीहरूलाई त झनै धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म रूपा पनि बिताउँछु नमस्कार